यहाँ उपस्थित पत्रकार, बुद्धिजीवी, विभिन्न सङ्घ संस्थाबाट आएका साथीहरूलाई खबरदारी अभियान माडीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र मेन उद्देश्य हाम्रो भनेको बेथिति, विसङ्गति, भ्रष्टाचार लगायतका विभिन्न ढिलासुस्तीदेखि लिएर हरेक सवालमा हाम्रो यो कार्यक्रमले निगरानी राख्नेछ र यो टिम हाम्रो सशक्त रूपबाट अगाडि बढिरहेको छ। यसमा कहाँ के भइरहेको छ, किन ढिलासुस्ती भयो, यसको बारेमा जान्नको लागि हामी उहाँ समक्ष आएका थियौँ। उहाँबाट हामीले उत्तर लिने क्रममा उहाँको उत्तर चित्तबुद्धै छ। अहिलेलाई उहाँको उत्तरमा कुनै कमी कमजोरी मैले देख्दिनँ र उत्तर चित्तबुद्ध मात्रै हुँदै गर्दा यसभन्दा पछाडिका व्यवहारिक किसिमका कठिनाइहरूलाई उहाँले त्यो किसिमबाट जनताले धुलो खाएको कुरो, यहाँ घुमाएर बाटो हिँडेको कुरो, गाडीका स्पिरिङ पट्टा भाँचिएको कुरो, यी यावत समस्याहरूलाई उहाँले पक्कै पनि हृदयङ्गम गर्नुहुनेछ भन्ने कुरामा मेरो दुई मत चाहिँ छैन। र अब आउने दिनहरूमा हामी यसरी यही विषयमा छलफल गर्ने गरी फेरि साथीभाइ जुटेर अनि हाम्रो ठेकदार सरसँग चाहिँ ल यसो किन भयो, तपाईँले त फेरि हामीलाई अप्ठ्यारोमा पार्नुभयो, यत्रो मान्छेलाई दुःख दिनुभयो भनेर उहाँलाई भन्न नपरोस्। त्यो उहाँले नपार्नु हुनेछ भन्ने कुरा अनि मलाई त विश्वास लागेको छ। उहाँ पनि त्यति साह्रो चाहिँ अब काम गर्ने क्रममा ढिलासुस्ती भयो, आजसम्म जे जति भयो अब यसलाई हृदयङ्गम गरेर उहाँले पनि छिटोभन्दा छिटो काम सम्पन्न गर्नेतिर अगाडि बढ्नुहुनेछ भन्ने कुरामा मेरो चाहिँ दुई मत छैन भन्ने कुरा जानकारी गराउँदै यस खबरदारी अभियानका अभियन्ता सशक्त रूपबाट माडीका बेथिति, विसङ्गति, भ्रष्टाचारदेखि लगाएर दमन, ज्यादती सबै चिजमा यसले नजर राख्नेछ। सशक्त रूपबाट यो चाहिँ हाम्रो टिम सक्रिय रूपबाट लाग्नेछ भन्ने कुरामा दुई मत छैन। र हाम्रो बिरु सरले आफ्नो उपस्थिति महत्त्वपूर्ण समयलाई यहाँ जुन उपलब्ध गराउनु भयो उहाँलाई पुनः धन्यवाद दिँदै यस कार्यक्रमबाट मैले आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्त धन्यवाद।